हरे कृष्ण नमस्कार यहाँ सब जना धीरे धीरे स्वागत है ज्ञान अभिवादन में प्रजिता को तरफ बात आज अब दस नहीं लगभग आज त्रियोदशी सबैजना दसैँमा व्यस्त हुनुहुन्छ होला र यतिखेर घुमघाम पनि धेरै चलिरहेको छ। अब अलिकति फुर्सद भएको छ भने आउनुहोस् म यहाँहरूलाई आज एकदमै ब्युटिफुल फेस मास्क बताउँदैछु र हेर्नुहोस् हामीले एकदम यहाँ मैले यहाँ पोखिन्छ भनेर मेरो पुरा नाङ्लोमै व्यवस्थापन गरिरहेको छु है र यहाँ अफिसमा लाग्छ सबै। अनि मैले आज हजुरलाई जुन यो फेस मास्क बताउन गइरहेको छु एकदमै राम्रो छ, यसको लागि चाहिने इन्ग्रिडियन्ट्सहरू यहाँ छ, म स्टेप बाई स्टेप हजुरलाई यहाँ गरेर देखाउँछु। फर्स्ट हामी क्लिन्जिङ गर्छौँ, सेकेन्ड हामी स्क्रब गर्छौँ एकैछिनमा हुन्छ त्यो पनि, थर्ड मसाज गर्छौँ लगभग 10 मिनट्समा हामीले यसलाई एप्लाई गरिसक्छौँ विदाउट एडिटिङ। सिम्पल तरिकाले म हजुरलाई बताउँदैछु, यो हजुरलाई मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् एकदमै मजाको यो फेस मास्क सुरु गरौँ। यसको लागि सबैभन्दा पहिला म लिँदैछु र मिल्क यानि कि काँचो दुध, र काँचो दुध हामी यसमा राख्छौँ अलिकति, थोरै धेरै पर्दैन, र काँचो दुधमा हामी यसमा मिक्स गरिदिन्छौँ थोरै यो पनि। अब स्किनमा एलर्जी हुन्छ भने तपाईँले यसको साथो टमाटो युज गर्नुहोस्, कागती नलाउनुहोस्। स्किन जसको एलर्जी हुँदैन उसले कति मात्र यसमा 3-4 थोपा जति कागती राखिदिनुहोस्। कागती राखेपछि काँचो दुधमा के हुन्छ, दुध फाट्छ र यो अलिकति बाक्लो बन्छ लाइक द्याट है, हेर्न सक्नुहुन्छ क्लिन्जिङ मिल्क बन्छ यो। दुधमा कागती राखिसकेपछि के भयो, दुध फाट्यो यो मैले हालेको र यो के बन्यो, दही जस्तो क्लिन्जिङ मिल्क बन्यो। अब यसलाई के गर्ने, हातमा लिने यसलाई र यसले हजुरको स्किनलाई एकैछिन मसाज गरिदिने यसरी, हेर्नुहोस् त क्लिन्जिङ मिल्क बन्यो यो। यसले तपाईँको स्किनको जति पनि डट्सहरू छ फोहोरहरू यसलाई बाहिर निकालिदिन्छ। लेमन नेचुरल एसिड हो, डाइरेक्ट फेसमा एप्लाई गर्दा कतिपयलाई एलर्जी हुन्छ त्यसैले डाइरेक्ट फेसमा मतलब लेमनलाई मात्रै लाउनु मिल्दैन, यसरी दुधमा अथवा केही चिजमा थोरै मात्रामा मिसाएर एप्लाई गर्न सकिन्छ। ओइली स्किन डन्डिफोरहरू आउनेलाई त यो एकदमै राम्रो हुन्छ, र जसलाई दुधहरूले पनि पिम्पल्स आउँछ धेरै ओइली स्किन छ भने दुधको बदलामा हजुरले काँक्राको रस मिक्स गरेर लगाउनु होला र यसरी हजुरले मसाज गर्नु 2-2 मिनट जति हजुरले गर्न सक्नुहुन्छ। मैले एउटा टिस्यु पेपरको सहायताले यो बाँकी रहेको दुध र यसलाई पनि लिएर मसाज गरेँ, पक्नु नलाँदा एकछिन ल, यसरी अनुहारको फोहोरहरूलाई निकाल्ने, धेरै बेर पर्दैन यति गर्दाखेरि फोहोरहरू जति छ स्किनको सबै निस्किन्छ। त्यसपछि यही टिस्यूले मैले यसलाई सफा गरेँ किनकि अब हामी नेक्स्ट एप्लाई गरिहाल्छौँ त्यही भएर। ओके यसरी टिस्यूले फर्स्ट हामी क्लिन्जिङ गऱ्यौँ, सेकेन्ड अब एकदमै सजिलो म गर्दैछु स्क्रब। स्क्रबको लागि यहाँ हेर्नुहोस् हामीसँग छ चामलको पिठो, अलिकति थोरै चामलको पिठोमा हामी फेरि मिक्स गर्दैछौँ थोरै काँचो दुधलाई, र हाम्रो स्क्रब एकछिन म दिन्छु हजुरलाई एकछिन नगर्छु न ल, र स्क्रब हाम्रो के भयो, के भयो दादा, रेडी भयो, रेडी भयो, आऊ यता, दसैँको टिका लगाएर बसिरहेछ बिहान। र सेकेन्ड हामी गर्दैछ यसरी स्क्रब, के हेर नानी यो स्क्रब, स्क्रबले के गर्छ, स्क्रबले अनुहारको जति पनि फोहोरहरू छ भित्रभित्र गढेर बसेको होइन जति पनि स्किनमा हजुरको, एकछिन ल मेरो हातमा यहाँ फोहोर छ, जति पनि पोर्सहरू टालेको छ फोहोरहरू छ भने स्किनलाई सफा गर्छ। स्क्रब चाहिँ हजुरले डेली गर्न मिल्दैन स्किनमा, यसलाई हप्तामा एकचोटि गर्नुपर्ने हुन्छ, र यो फेसियल हजुरले हप्तामा एकचोटि गर्नुहोला, डेली हजुरले प्याक लाउन मिल्छ तर डेली हजुरले फेसियल गर्न भन्नाले यसरी स्क्रब गरेर फेसियल गर्न चाहिँ मिल्दैन। हजुरले यसरी हल्का हातले 2 मिनट जति मसाज गर्दा यसलाई
वृक्षहरु जसको कालो छ उहाँले पनि गर्न सक्नुहुन्छ स्क्रब है। यसरी लगभग एक मिनट दुई मिनट गरिसक्दाखेरि यो पुरा हुन्छ। फर्स्ट मैले गर्दैछु अनि अर्को टिस्युले सफा गर्छु। यसरी स्क्रब गरेर मैले जस्ट डेमो प्रस्तुत गरिरहेछु। मजाले आरामले पखालेर आरामले गर्न सक्नुहुन्छ। मैले भिडियो एडिटिङ गर्न चाहिँ तर यसरी ब्याक टु ब्याक हजुरलाई देखाइरहेछु। लगभग 10-12 मिनटमा यो हुन्छ है। र स्क्रब स्क्रब सकेपछि थर्ड हामी गर्छौँ स्किनमा मसाज। र मसाजको लागि एकदमै सजिलो छ, केही पनि पर्दैन हजुरले। ओके, स्क्रब पनि सकिसकेको छ, अब थर्ड हामी गर्दैछौँ मसाज। मसाजको लागि जसको स्किन ड्राई छ उहाँले यसरी बदामको तेल सरी हनी लिनुहोस्। हनीमा बदामको तेल मिक्स गरेर नरिवलको तेल मिक्स गरेर मसाज गर्नु। जसको स्किन ओइली छ यसरी एलोभेराको जेल मिक्स गरेर मसाज गर्नुहोस्। यो चाहिँ के भएर र मसाज क्रिम रेडी भयो। यसरी हजुरले यसले आराम स्किनलाई मसाज गरिदिनुहोस्। मैले हजुरलाई एकैछिनमा देखाएको छु भिडियो, कुनै एडिटिङ छैन, कुनै केही छैन, एकदमै सिम्पल तरिकाले मैले देखाइरहेछु। मसाज हाम्रो स्किनलाई एकदमै धेरै आवश्यक हुन्छ। आरामले हजुरले यसरी एउटा टिस्यु निकालिरह ल, आरामले यसरी स्किनलाई जति सक्नुहुन्छ मसाज गर्न मिल्छ। जस्तो रिङ्कलहरू त उहाँले त झन् एकदम मजाले मिल्छ। यसरी आरामले स्किनमा मसाज गरिदिनुहोस्। मसाज गर्दा यसरी तलदेखि माथितिर लानुहोस् स्किनलाई। हाम्रो जति पनि झोलिएको स्किन छ यसरी जतातिरको पनि यसरी माथितिर लानु पर्ने हुन्छ। पर्दैन। ओके, मसाज सकेको छ। यहाँ कुनै पनि फोहोर मैला छैन, केही छैन। सो हजुरले यसलाई पुसेर लगाए पनि हुन्छ, नत्र यहीँ माथि प्याक लगाए पनि हुन्छ। म पुसेर हजुरलाई देखाउँदैछु। थर्ड स्टेप मैले गरेछु मसाज। अब लास्ट हामी लगाउँदैछौँ फेस प्याक। यतिले नै पनि हजुरलाई एउटा राम्रो गुड रिजल्ट प्रदान गर्छ। अब प्याक लगाएपछि त एकदमै राम्रो रिजल्ट आइ नै हाल्छ। प्याकको लागि हामी लिँदैछौँ बेसनको पिठो, थोरै बेसनको पिठो। यसमा हामी मिक्स गर्छौँ थोरै चामलको पिठो, अलिकति एलोभेराको जेल, यसमा थोरै हनी। बेसनमा नेचुरल स्किन व्हाइटनिङ प्रपर्टिज हुन्छ, स्किन ब्लिचिङ प्रपर्टी हुन्छ। नेचुरल ब्लिचको रूपमा चामल र बेसनले काम गर्छ हजुरलाई। एन्टिअक्सिडेन्ट हुन्छ, भिटामिन्स, विभिन्न मिनरल्सहरू हुन्छ होइन, र यिनीहरूले तपाईँको स्किनलाई नेचुरली ग्लो प्रदान गर्छ र दाग धब्बाहरूलाई पनि बिस्तारै रिमुभ गर्ने काम गर्छ। सो यसरी अब यो लेप तयार भएको छ। हजुरले बेसन, चामल, मह र एलोभेरा जेल मिक्स गरेको यो लेपलाई आफ्नो स्किनमा लगाइदिनुहोस्। आरामले यसरी र यसलाई हजुरले आफ्नो स्किनमा छोडिदिनुहोस् 30 मिनटसम्म। हामीले 10 मिनट भयो, 9:30 भयो भनेपछि हजुरको 9:30-10 मिनटमा हामीले क्लिन्जिङ पनि गऱ्यौँ, स्क्रब पनि गऱ्यौँ, मसाज पनि गऱ्यौँ र फेस मास्क पनि लगायौँ। अब यसलाई चाहिँ हजुरले 30 मिनट राखेर वास गर्नुपर्ने हुन्छ। भनेपछि 10 मिनट आफ्नो स्किनलाई टाइम दिनुभयो भने अब यो लगाएर हजुरले घरको कामहरू गर्न सक्नुहुन्छ। बस हाँस्ने बोल्ने काम नगर्नु होला, फुर्सद भएसम्म सुत्नुहोस् आरामले।
जति राम्रो आराम दिनुहुन्छ स्किनलाई त्यति रिजल्ट चाहिँ आउँछ पखाल्दाखेरि है त्यो कुरा हजुरले थाहा पाउनु होला र यो 10 मिनटवाला एकदमै ब्युटिफुल फेसियल मैले हजुरलाई प्रस्तुत गरेको छु कस्तो लाग्यो मन पऱ्यो भने लाइक गरेर सेयर गर्नुहोला हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला फेरि पनि अर्को भिडियोमा भेट्नेछु एकदमै राम्रो रिजल्ट आउँछ यसमा नो डाउट है सिम्पल अनि एकदमै गुड फेसियलको रूपमा यसलाई हजुरले गर्न सक्नुहुन्छ हरेक टाइपको स्किनले कसरी गर्ने मैले भनेको छु थ्याङ्क यू सो मच थ्याङ्क्स फर वाचिङ हरे कृष्णा